र मैले भन्न खोजेको कुरा के भने यो डेडलक को स्थिति जुन छ बजेट चाहिँ पास नभएको बजेट कार्यान्वयन आर्थिक वर्ष सुरु भएको दुई महिना सम्म पनि बजेट कार्यान्वयन नहुन सकेको अवस्थामा अर्थतन्त्रलाई कसरी बचाउने भन्ने जुन सवाल छ त्यसमा राष्ट्रले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने नै हो र पोलिटिकल प्रोसेसमा त्यहाँ भइराख्छ अब तत्कालै समाधान आउँदा नआउँदा पोलिटिकल डेडलकको कारणले संविधानमा त्यस्तो केही व्यवस्था छैन त्यसुसले केन्द्रीय ब्याङ्क चाहिँ जाग्नुपर्छ उठ्नुपर्छ र अमेरिकाको केन्द्रीय ब्याङ्कले गरे चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि यो चाहिँ यो बजेट कार्यान्वयन नहुँदा समष्टिगत मागमा जुन प्रभाव परेको छ समष्टिगत माग अहिले चाहिँ कुम्चिने अवस्था चाहिँ छ हाम्रा निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्थामा जुन तरलताको अवस्था जुन आउन सक्ने स्थिति छ त्यसलाई दृष्टिगत गरेर तत्कालै चाहिँ एउटा चाहिँ प्याकेज चाहिँ राष्ट्र ब्याङ्कले ल्याउनुपर्छ जुन चाहिँ अमेरिकाको केन्द्रीय ब्याङ्कले सन् 2008 को वित्तीय सङ्कटमा ओबामाको कार्यकालमा चाहिँ ल्याएको थियो।